नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ललिता निवास जग्गा प्रकरणमा थप दुईजना पक्राउ, पक्राउ पर्नेको संख्या 8 पुग्यो। अधिवक्ता लामी छानेलाई रिहा गर्नुपर्ने माग राख्दै कानून व्यवसायी आन्दोलित, बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस भएन। र एसिसी मेन्स U16 इस्ट जोन कपमा नेपाल फाइनल प्रवेश, सिङ्गापुर 98 रनले पराजित। अब समाचार विस्तारमा। ललिता निवास जग्गा प्रकरणमा थप दुईजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सिआइबीले आज समरगञ्ज कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जन पक्राउ गरेको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजान सरकारी कागज कृत्य गरेको कसुरमा उनीहरू पक्राउ परेका हुन्। यससँगै यस प्रकरणमा हालसम्म 8 जना पक्राउ परिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखा परेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको बताउनु भएको हो। उहाँले सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्तिलाई रोक्न जरुरी रहेको समेत उहाँको भनाइ छ। बागमती प्रदेशमा प्रदेशसभा बैठक सञ्चालन गर्ने विषयमा दलहरूबीच सहमति भएको छ। बजेटमा असन्तुष्टि जनाउँदै आएको प्रतिपक्षी दल नेकपा एमाले र राप्रपाको मागलाई बजेटमा सम्बोधन गर्ने सत्तारूढ दलको प्रतिबद्धता जनाएसँगै बैठक आजदेखि सुचारू हुने भएको हो। बैठक सञ्चालनका लागि आज बसेको सर्वदलीय बैठकमा एमालेबाट प्रमुख सचेतक मधुसूदन पौडेल, अर्थमन्त्री बहादुर सिंह लामा, माओवादीका मुख्य सचेतक रत्न ढकाल र राप्रपा दलको नेता उद्धव थापा सह भागी थिए। बैठकमा एमाले आफ्नो बजेटबारे योजना लिखित रूपमा सरकारलाई प्रस्तुत गर्ने र सरकारले त्यसलाई बजेटमा समावेश गर्ने सहमति भएको बैठकमा सहभागी नेताहरूको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अधिवक्ता अमीर लामिछानेलाई रिहा गर्नुपर्ने माग राख्दै कानून व्यवसायी आन्दोलित भएका छन्। विरोध स्वरूप कानून व्यवसायीहरूले आज देशभर बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस पैरवी गरेका छैनन्। उनीहरूले अदालतभित्रै कर्मचारी कुटेको आरोपमा कानून व्यवसायीलाई पक्राउ गरिएको विरोधमा बहस रोक्ने निर्णय गरेको हो। जिल्ला अदालत ललितपुरकी कर्मचारी प्रेमिका तामाङलाई हातपात गरेको आरोपमा कानून व्यवसायी अमीर लामिछानेलाई प्रहरीले पक्राउ गरेको थियो। बारले थुनामा रहेको अधिवक्ता लामिछानेलाई 24 घण्टाभित्र रिहा गर्नुपर्ने, सिसिटिभी फुटेज सार्वजनिक गर्नुपर्ने, लामिछानेले दिएको जाहेरी दर्ता गर्नुपर्ने माग समेत गरेको छ। नेपाल एसएससी मेन्स U16 इस्ट जोन कपको फाइनलमा प्रवेश गरेको छ। मलेसियाको बायोमास ओबल क्रिकेट मैदानमा भएको खेलमा सिङ्गापुरलाई 98 रनले पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको सिङ्गापुर 31.3 ओभरमा 87 रन बनाउँदै अलआउट भयो। सिङ्गापुरका लागि ओपनर रोशन रविचन्द्रनले 37 बलमा 3 चौका र 1 छक्काको सहयोगमा सर्वाधिक 24 रन बनाए, जितसँगै नेपालले मङ्गलबार फाइनल खेलमा स्थान पक्का गरेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।